अब विजय साईको अफिससम्म पुगेर हामीले उहाँ चाहिँ फरार हुनुभएको छ दर्शक मिन अफिसदेखि। उहाँको अफिस रुम चाहिँ यही नै हो। एकचोटि हामी यहाँ हेर्न सक्छौँ? त्यो चाहिँ मिल्दैन। साथीहरू यहाँ ठुलो खेल भएको छ। अफिस यही हो। वास्तवमा अब उनको पर्दाफास गर्नुपर्ने अवस्था आयो। अफिस यो हुँदाहुँदै झेली यो जालेमाले खेल भएको छ र हामीले अफिस जान दिएको छैन। हामी तल छौँ र यो अफिस ठ्याक्कै यो माथि एक तला माथि हो। यही रहेछ भन्ने बुझ्यो। के विजय साई बाबु हुनुहुन्छ यहाँ? ए हो, हजुर घरबेटी हो? ए ल थ्याङ्क यू। ओके, उहाँको अफिस चाहिँ कुन यही? अफिस रुम चाहिँ उहाँको कुन हो? यही हो। ए कति भयो उहाँ नआउनु भएको? ए हो, ए ल धन्यवाद। ओके, हामी जान सक्छौँ माथि? एकचोटि अफिस हेर्छौँ। ल अफिस हेरौँ न त। यताको हो? तपाईँहरू पनि सिक्न आउनु भयो? ए यही हो, बन्द छ अरे। ल यही अफिस हो है साथीहरू, गाइज। ल यही हो। अफिस चाहिँ कुन हो? माथि हो क्या यहाँ हो। उसले जुन बोलेर उसले जुन बोलेर राखिरहेको थियो नि त्यो यहीँको रुममा उसको त रिसेप्सन यही हो। यतापट्टि नेल्सन ड्यालिसले उ गरेको यही होइन डेमो। छोडेर फरार भएको थियो। तपाईँहरू विजयजीसँग जोइन्ट भेन्चरमा समेत एकजना विजय सरलाई सपोर्ट गर्ने एकजना सर हुनुहुन्थ्यो नि यहाँ, जसले यहाँ एउटा गाडी पनि व्यवस्था गरिदिनु भएको थियो र पढाउने भनेर यो अफिसको पनि सबै उहाँले जो विजय सरले सबै सेटलमेन्ट गरिरहनु भएको थियो। अहिले चाहिँ उहाँ के उहाँसँग पनि सम्पर्क हुनुहुन्न जसले उहाँले सेटल गरायो? तपाईँहरू यही संस्थासँग आबद्ध हुनुहुन्छ विजय साईजी के? मतलब तपाईँ र विजय साईको संस्था एउटै हो कि फरक हो? ए उहाँहरूको फरक हो। किचन उता थियो, म यहाँ किचन उ गर्छु। ए हजुर। अनि किचन चाहिँ उहाँको लागि यताको अफिसको लागि उताको लागि चाहिँ हामीले बनाएको। तपाईँहरूलाई केही भनेर उहाँ बिदा हुनुभयो कि अथवा के छ? केही हत्तोपत्तो छैन? म अस्ति अफिसबाट जाँदाखेरि हुनुहुन्थ्यो, त्यो अस्ति बिहान हजुर आउनुभएको थियो नि, हो त्यो दिनबाट चाहिँ खाएँ। यस्तो बुझ्यो, उहाँहरूले विजय साई बाबुलाई चिन्नुहुन्छ र अफिस यही हो भन्ने प्रमाणित हो। अफिस चाहिँ यही नै हो। हजुर। ए तपाईँहरूको तपाईँले मलाई विजय साई बाबुको नम्बर दिन सक्नुहुन्छ अहिले? मे आई गेट? मैले भन्न खोजेको के भने विजय बाबु तपाईँमा त्यो टेक्निक छ भने जस्ट फर 1 आवर मलाई समय दिनुहोस्। सारा क्यामेरा बसुन्, साथमा झोलामा राम्रो राम्रो खादा र मैले माला पनि ल्याएको छु। प्रमाणित गरिदिनुहोस् यार कि म वास्तवमै मेमोरी टेक्निकमा सफल छु र म सम्झिन सक्छु, असाधारण सम्झिन सक्छु भनेर। अब यो त अहिले सजिलो छ क्या। म डिप्रेसनमा जान लागेँ भनेपछि 7 खत माफी हुने, सुनपानी छर्किने चलन छ। र लास्टमा म के भन्न चाहन्छु भने बाबु विजय हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्। तपाईँका समकालीनहरू अहिले हलो जोत्दै होलान्, सुर्खेततिर गाडीमा कन्डक्टर गर्दै होलान्, कोही के गर्दै होलान्। कमसेकम तपाईँलाई त धेरै मान्छेले चिने। रत्न कर्डाको वाल्मिकी बन्छ भने तपाईँले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि दुईवटा कुरा गर्नु पर्यो। एउटा, तपाईँ जे हो त्यो देखिनु पर्यो। किलोवाट क्षमता छ, मेगावाटको प्रचार नगर्नुहोस्। विजय साईले आफ्नो टुटेको पढाइ जोड्नु पर्यो, प्लस इमान्दारितामा बाँच्नु पर्यो। अनेस्टी इज द बेस्ट पोलिसी। मैले फेरि पनि यो दोहोऱ्याउन चाहेँ वान्स अगेन। र अर्को कुरो उहाँले के गरिदिनु पर्यो भने जे जति मानिसहरूबाट उहाँले रकम कलम लिनुभएको छ त्यो इमान्दारीपूर्वक दिनु पर्यो। अब पहिला उहाँले एउटा घर पाउनु भएको छ, कतिले शङ्का गरे पाले पहरेदारी गर्न बस्नुभयो, कतै घर त किन्नु भएन भनेर पनि आजकल मान्छेले बेनिफिट अफ डाउट दिन थालेका छन्। यसै गरी अब करोडौँ पैसा त सजिलै उठ्ने रहेछ। विजय साई बाबु हुनुहुन्छ? को हुनुहुन्छ? मेरो साथमा हुनुहुन्छ सम्पूर्ण मिडिया लगायत हाम्रो पुण्य दाई पनि हुनुहुन्छ, पुण्य गौतम। हामी सबैजना अहिले चाहिँ विजय साईको अफिसमा जाँदैछौँ। हेरौँ उहाँले कस्तो प्रतिक्रिया दिनुहुन्छ त।
पुण्य दाइ देख्नु भएको छ उहाँको अफिस? हजुर हजुर। ए अब म अहिले यहाँ विजय साई भाइको हजुर अफिस जाँदैछु। खास गरी मलाई उहाँसँग एकचोटि तपाईँले भेट्नुहोस् भनेर भन्नुभएको छ र हजुर मैले नेल्सन डेलिससँग पनि कुराकानी गरेको थिएँ। हजुर हजुर त्यसकारण तिनै तथ्यको आधारमा हजुर के रहेछ फ्याक्ट फाइन्डिङ गरौँ भनेर खास कुरो चाहिँ के हो सत्य तथ्य जान्नलाई हामी चाहिँ अहिले अफिसमा जाँदैछौँ दर्शक अबाउट विजय साई हिज लेटेस्ट स्टाटस यही हो। ए विजय साईजी चाहिँ हुनुहुन्न अहिले? ए हुनुहुन्न? तपाईँका स्टुडेन्टहरू आएका छन् भनिदिनुहोस्। उहाँले चाहिँ फोन पनि उठाउनुहुन्न? कहिलेदेखि चाहिँ हुनुहुन्न उहाँ अफिसमा? अस्तिबाट? ए एकचोटि कल गरिदिनु। मेक अ कल विथ विजय साई। आई वान्ट टु टक विथ हिम अबाउट नेल्सन डेलिस। Right now, call is starting. यतिखेर चाहिँ विजय साईलाई कल गर्दै हुनुहुन्छ हाम्रो एकजना सरले। सम्भवतः घरबेटी हुनुहुन्छ उहाँ चाहिँ घरबेटी? ए होइन घरबेटी होइन हजुर चाहिँ I think he may be householder, but I am wrong. यतिखेर चाहिँ विजय साईले फोन उठाउनु भएको छैन। उहाँको अफिस रुम चाहिँ यही नै हो? एकचोटि हामी यहाँ हेर्न सक्छौँ? त्यो चाहिँ मिल्दैन? विदाउट पर्मिसन जान पाइँदैन होला भनेपछि हामी उहाँ चाहिँ के हजुरहरूलाई खबर गरेरै जानुभएको कि म जाँदैछु भनेर? यसरी शुभ नाम बताइदिउँ। हजुरको शुभ नाम? हजुर तपाईँ यहाँको को हुनुहुन्छ? ए अर्कै अफिस। तपाईँ यु नो भेरी वेल अबाउट विजय साई, चिन्नुहुन्छ राम्रो छ। हजुर साथीहरू फोन गरिरहनु भएको छ उहाँले तारन्तार। विजय भाइ अहिले आउट अफ कन्ट्रोल आउट अफ कन्ट्याक्ट हुनुहुँदो रहेछ र विजय भाइसँग स्पेसली मैले के कुरा गर्नु थियो भने मैले नेल्सन डेलिससँग कुराकानी गरेँ। उहाँले मलाई के भन्नुभयो भने हि प्रुभड हिमसेल्फ एज अ चिटर। यु नो भेरी वेल कि हुन त नेल्सन डेलिस इज अल्सो अर्डिनरी पर्सन, नट एक्स्ट्रा अर्डिनरी पर्सन। मेरो बुझाइ मेरो अब्जर्भेसन यही हो। आई मे बी रङ बट आई थिङ्क सो। र विजय साई भाइको हामीले जब डेमो देख्यौँ त्यो देख्दा हामी आश्चर्यचकित भयौँ र हि इज द स्क्यामर, हि इज द फेक भन्ने कुरो चाहिँ प्रमाणित भएको छ। यद्यपि त्यो मात्रै यहाँ विषय जोडिएको छैन। धेरै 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 स्टुडेन्ट्सहरू जो योग सिक्न चाहनुहुन्थ्यो, मेमोरी टेक्निक सिक्न चाहनुहुन्थ्यो, पर व्यक्ति 5,000 को दरले झन्डै मसँग म्यासेज पनि छ साथीहरूलाई म देखाउन सक्छु। त्यो म्यासेज म तपाईँलाई देखाइदिन सक्छु र भोइस पनि आइसकेको छ विभिन्न साथीभाइहरूको र मसँग उहाँहरूले गुनासो गर्नुभएको छ। एकचोटि भेटिदिएर प्लिज हाम्रो बारेमा ध्यान आकर्षण गराइदिनुहोस् पुण्य गौतम दाजु भन्नुभएको छ र करिब करिब 40 लाख रुपियाँ जति चाहिँ अब हाम्रो यहाँ त 50 लाखै लेख्नु भएको छ। यहाँहरू यो म्यासेज पनि हेर्न सक्नुहुन्छ। पुण्य सर विजय साईले हाम्रो सुर्खेतमा 900 भन्दा बढी स्टुडेन्टको 50 लाख पैसा लिएर भागेको छ भन्नुभएको छ है। उहाँहरूले हजुरले केही हेल्प गर्नुहुन्थ्यो कि भनेर कल गरेको है भन्नुभएको छ र यसलाई तपाईँहरू यो खिच्न पनि सक्नुहुन्छ। यो सेल नम्बर पनि छ त्यहाँ र भाइसँग हिजो डिटेल्समा कुराकानी पनि भएको थियो। हजुर यसरी अब के हो त व्हाट इज द रियालिटी हैन। आइड लाइक टु रिक्वेस्ट यु प्लिज किप प्यासेन्स। हामी एकदमै छिटोभन्दा छिटो एज सुन एज पोसिबल उहाँलाई भेट्नेछौँ र कुराकानी गर्नेछौँ। र विजय बाबु म तपाईँलाई भन्न चाहन्छु तपाईँको हामी भलो चिताउँछौँ, अगाडि बढ्नुहोस्, उन्नति गर्नुहोस्, तर इमान्दारिता र सत्यको पथमा अगाडि बढिदिनुहोस् किनकि यु नो भेरी वेल अनेस्टी इज द बेस्ट पोलिसी।
त्यसै अल्बर्ट आइन्स्टाइनले यो कुरा भनेका छैनन् र आज धेरै कुराको पर्दाफास भइसकेको छ र यो अफिस चाहिँ उहाँको रहेछ, यो क्लोज गरिएको छ र यो कुन लोकेसन हो भनेर अहिले हामी नभनौँ होइन कि के गरौँ। यो कुन लोकेसन भन्दाखेरि फेरि अब अलिकति असर पर्न सक्छ, त्यस कारणले गर्दाखेरि लोकेसन चाहिँ हामी गोप्य नै राख्छौँ। तर उहाँको अफिसमा ठ्याक्कै हामी आइपुगेका छौँ। तर उहाँ 3 दिनदेखि हेर्नु त, विगत 3 दिनदेखि एब्सेन्स हुनुहुन्छ र किन उहाँ बेपत्ता हुनुहुन्छ, लापत्ता हुनुहुन्छ हामीलाई थाहा छैन। एनी मोर क्वेसन, केही प्रश्न छ भने गरिदिनुहोस्। र मैले आज केही प्रुफहरू पनि ल्याएको छु, यहाँ र म पेस गर्न चाहन्छु। यहाँ छ केही प्रमाणहरू होइन। र मैले अघि नवल पजियारजीलाई भेट गरेको थिएँ। नवल पजियार, यु नो भेरी वेल अबाउट नवल पजियार। उहाँले अस्ति रिपोर्टर्स क्लबको प्रेस कन्फरेन्समा के भन्नुभएको थियो भने हु इज द विजय साई भनेर जर्नलिस्टहरूले प्रश्न गर्दा एक्चुअली आई डोन्ट नो अबाउट हिम, हु इज ही भनेर उल्टै प्रति प्रश्न गर्नुभएको थियो। फाइनली फेरि पनि म भन्न चाहन्छु, ही प्रुभड हिमसेल्फ एज अ लायर। नेप्लिज पिपुलको अथवा नेपाली जनताको ग्लोबल इमेज योभन्दा अगाडि कस्तो थियो भने नेप्लिज पिपुल आर टेलिङ ट्रु, बट नाउ डेज विजय साईको कारण त्यो मिथक भत्किएको छ र अहिले नेप्लिज पिपुल आर टेलिङ लाइज हुनसक्छ भन्ने कुरो छ। र त्यसकारण यो भित्रपट्टि एकचोटि हेर्न पाए हुन्थ्यो हामीले। यो उहाँहरूको अफिस रहेछ। के लाग्छ पुण्य सर, हजुरलाई चाहिँ विजय साई प्राय नै हुनुभएको हो जस्तो लाग्छ त? अब खोइ आउनुभएको छैन। अब स्यालको सिंह बेपत्ता भए जस्तै उहाँ लापत्ता हुनुहुन्छ। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँहरूले लेटेस्ट कहिले भेट्नु भएको थियो? अलिकति यता आइदिनु। हजुर चाहिँ हजुरको शुभ नाम भनिदिनु न एकचोटि। तपाईँको शुभ नाम एकचोटि मिल्छ? ए मजाले मिल्छ। पर्दैन। तपाईँ घरबेटी होइन, हाम्रो अफिस हो कि उताको अफिस र हाम्रो उताको अफिस। तपाईँहरू विजयजीसँग जोइन्ट भेन्चरमा समेत एकजना विजय सरलाई सपोर्ट गर्ने एकजना सर हुनुहुन्थ्यो नि यहाँ, जसले यहाँ एउटा गाडी पनि व्यवस्था गरिदिनु भएको थियो र पढाउने भनेर यो अफिसको पनि सबै उहाँले जो विजय साईले सबै सेटलमेन्ट गरिरहनु भएको थियो। अहिले चाहिँ उहाँ के उहाँसँग पनि सम्पर्क हुनुहुन्न जसले उहाँले सेटल गरायो? तपाईँहरू यही संस्थासँग आबद्ध हुनुहुन्छ विजय साईजी के? मतलब तपाईँ र विजय साईको संस्था एउटै हो कि फरक हो? ए उहाँहरूको फरक हो। किचन उता थियो, म यहाँ किचन उ गर्छु। ए हजुर। अनि किचन चाहिँ उहाँको लागि यताको अफिसको लागि उताको लागि चाहिँ हामी यहाँ बनाएको। तपाईँहरूलाई केही भनेर उहाँ बिदा हुनुभयो कि अथवा के छ? केही हत्तोपत्तो छैन। म अस्ति अफिसबाट जाँदाखेरि हुनुहुन्थ्यो, अस्ति बिहान हजुर आउनुभएको थियो नि है, हो त्यो दिनबाट चाहिँ थाहा। अहिले जति देखेँ भन्नाले यो तपाईँको र विजयको फरक अफिस हो? यस्तो बुझ्यो, उहाँहरूले विजय साई बाबुलाई चिन्नुहुन्छ र अफिस यही हो भन्ने प्रमाणित भयो। हजुर ए तपाईँहरूको तपाईँले मलाई विजय साई बाबुको नम्बर दिन सक्नुहुन्छ अहिले? मे आई गेट? एकचोटि नम्बर मलाई दिनुहोस् त, म यहाँबाट फोन गर्छु कल। अनि पुण्यजी, तपाईँले जुन विजय साईको एउटा पर्दाफास गर्ने एउटा भिडियो खिचेर जुन अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छ, उनी विदेशी नागरिक नेल्सन डेलिस जससँग तपाईँले कुरा पनि गरे भन्नुभयो। अलिकति यता बस्नु। नेल्सन डेलिस चाहिँ को हुनुहुन्न रहेछ? एक्चुअली हि इज द मेमोरी किङ भन्ने कि अब के भन्ने, मेमोरी च्याम्पियन फर अमेरिकन सोसाइटी। उहाँ चाहिँ वास्तवमै ट्यालेन्टेड मान्छे। तर म फेरि पनि भन्न चाहन्छु, अब उहाँको होल भिडियोको रिसर्च चाहिँ के छ भने विजय साई सिम्स टु बी अ प्याम्पर्ड चाइल्ड एज वेल फ्रड भन्ने नै देखिन्छ। र उहाँले 1 वर्ष अगाडि मेरै भिडियोलाई बेस बनाएर रिसर्च गर्नुभएको थियो। सम्भवतः उहाँले यो तपाईँहरूको जति पनि भिडियो आएको छ त्यसमा बेस बनाएर उहाँले थप एउटा रियाक्सन भिडियो ल्याउनु हुनेछ भन्ने मैले आशा गरेको छु। र उहाँ फेरि अर्कोचोटि नेपाल आउने कुरा छ। र नेल्सन डेलिस 1 वर्ष अगाडि नै विजय साई इज द फेक भनेर प्रमाणित गर्ने मान्छे हुनुहुन्छ। र यसपटक के भएछ भने अब विजय साई बाबुको तर्फबाट अब यहाँबाट इमेल गयो, उहाँका मानिसहरूले, अब उहाँको अङ्ग्रेजी त तपाईँले देखिहाल्नुभयो, उहाँका ट्रान्सलेटरहरूले इमेल पठाए। इमेल पठाइसकेपछि अनि उहाँ भेट्न चाहनुहुने कुरो उत्पात इच्छाको रूपमा व्यक्त भयो होइन। आई वान्ट्स टु मिट यु प्लिज
भनेर उहाँले पटक पटक इमेल लेखिसकेपछि त्यसको रेस्पोन्स गर्नु हो मान्छे हो। मेमोराइजिङ टेक्निक नि फरक किसिमका हुन्छन् नि। नेल्सन ड्यालीले गर्ने मेमोराइजिङ टेक्निक र विजय साईले मेमोराइज गर्ने टेक्निक फरक हुन पनि सक्छ। अनि हाम्रो पूर्वी दर्शनले आध्यात्मलाई पनि मान्छ। यदि हामीले धामी झाँक्री अथवा अन्य कुरालाई विश्वास गर्ने हो भने र मेडिटेसनलाई विश्वास गर्ने हो भने पनि विजय साईले भनिरहेका छन् म मेडिटेसन गर्छु र मेरो टेक्निक फरक छ। जब उनको शरीर हुटुटु गरेर जब भाइब्रेट गराउँछन् तब उनले त्यो सम्झेको र लेख्न सकेको उनी चाहिँ प्रमाण देखाउँछन् हैन। टेक्निक त फरक हुनसक्छ नि नेल्सन ड्यालीले गर्ने र विजय साईले। तपाईँको कोणबाट सकारात्मक हिसाबले फुलको आँखैमा फुलै संसार भने जस्तो हामीले हेऱ्यौँ। मैले पनि रिसर्च गरेँ। अरे बाबा म चाहन्छु मैले झोला कतै थन्काएर आएको छु, अहिले त्यो झोला विदिन 5 मिनट म मगाउन सक्छु, झोलाभरि किताब छ, मेरो कुराहरू केही होइन। एउटै कुरो हो दर्शकहरूको चाहना अनुसार उहाँले मेरो झोलाको किताबबाट। अब म यो भन्दिनँ पोहोर साल जस्तो पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड रिटन बाई नोम चोम्स्की, त्यसपछि पोलिटिकल अर्डर इन चेन्जिङ सोसाइटी रिटन बाई स्यामुअल पी हन्टिङटन, प्लस आफ्टर द न्यू अमेरिका द क्रस रोड रिटन बाई फ्रान्सिस फुकुयामा, ल्युक सालाको त्यस्तै म्याजिक पर्सपेक्टिभ र घामका पाइला, यी किताब लिएर आएको छैन मैले। कुन किताब ल्याएको छु अज्ञात छ। सम्भवतः गुगलको किन्डलमा गएर पनि डाउनलोड गर्न सकिँदैन त्यो किताब। त्यो किताब मैले भन्न खोजेको के भने विजय बाबु तपाईँमा त्यो टेक्निक छ भने जस्ट फर 1 आवर मलाई समय दिनुहोस्, सारा क्यामेरा बसुन्, साथमा झोलामा राम्रो राम्रो खादा र मैले माला पनि ल्याएको छु, प्रमाणित गरिदिनुहोस् यार कि म वास्तवमै मेमोरी टेक्निकमा सफल छु र म सम्झिन सक्छु, असाधारण सम्झिन सक्छु भनेर यदि उहाँले मेरो किताबबाट डेमो देखाइदिनु हो नि म उहाँलाई द्रोणाचार्य मानेर आफू एकलव्य भएर गुरु भेटीको रूपमा औँला नदिए पनि म अभिनन्दन गर्छु, खुट्टा ढोक्छु भनेर म यो भनिकै छु। तर एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, उहाँले जसरी गरेर गर्नुभएको छ, बिचरा हाम्रो भाग्य नेउपाने भाइ कति इनर्जेटिक डाइनामिक मस्ट भ्युज मेकरको रूपमा आफ्नो करियर बनाइरहनु भएको थियो। भाग्यको घैँटो नै फुटाइदिनु भयो उहाँले। पुष्पा र यो भाग्य हाम्रो विजय साईको कारण भाग्यजीलाई कत्रो सेटब्याक भएको छ, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ। त्यति मात्रै होइन, मैले भन्न खोजेको के भने जस्तो तपाईँ क्यान यु इमेजिन कुनै पनि किताब जस्तो एकछिनको लागि महाभारत 1000 पेजभन्दा माथिको शब्दकोश 1400-1500 पेज, तपाईँ कल्पना गर्नुहुन्छ जुन किताब पल्टाउन मात्रै आधा घन्टाले पनि टाइम पुग्दैन, आधा घन्टा बढी लाग्छ। र फोटोकपी गर्न त अथवा उहाँको त फोटोग्राफिक माइन्ड छ भने होइन त क्लिक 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 खिच्न मोबाइलले खिच्नुहोस् 2 घन्टा लाग्छ। त्यो किताब उहाँले 4 मिनटदेखि 5 मिनटमा कसरी पढ्न सक्नुहुन्छ, पढेर मात्रै होइन सम्झिने रे। फेरि अहिले त गर्ने उहाँको यो धामी झाँक्री कामनी जस्तो छ। अनि उहाँले पोहोर साल के भन्नुभएको थियो, अनि शब्दको 6 मिनट, महाभारत 5 मिनट, अर्को किताब 3 मिनट, हावादारी कुरा। अनि अर्को कुरा उहाँले अहिले के भन्नुभएको छ भने सायद फर्मुलाले ड्याङ खायो, मुला खेती गर्ने इच्छा भएर हो कि के हो होइन। अनि नासा गएँ भन्नुभयो। वास्तवमा भाग्य बाबुको भाग्यमा कहाँ ग्रहण लाग्दियो भने नि नासा गए भने त उहाँहरूको टिमले अब त नासा गए भन् अझ बढी चर्चामा आइन्छ। चर्चामा आइसके पछाडि त्यस पछाडि अनि धेरै ठाउँबाट सपोर्ट आउँछ भन्ने टाइपले नासा गए भनेर त्यो कुरा त फेक नै हो भनेर आफै विजय साईले भनिसक्नु भएको छ। सुरुवात त त्यहाँ भयो नि। विजय साई कुनै दुधे बालक थिएनन्। याद गर्नु होला, म न्युरोड भएको बेला न्युयोर्क छु भन्न पाइएन र मैले जोय बाइडेन अमेरिका जाने बित्तिकै जोय बाइडेनलाई भेटेँ, मैले मेरो प्रतिभा देखाएँ भन्न पाइएन। पछि छलकारी कुरा गर्दै जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै अब मेरो प्रमाणहरू सबै छरपष्ट भयो भने ए हो नि जोय बाइडेनमा प्रतिभा त देखाएको तर सपनामा भन्न पाइएन के। जो मान्छे खासा गएको छैन उसले नासाको गफ लगाउनु भएन। कमसेकम आलु खाएर मात्रै पेडालुको धाक दिनु पर्यो। 3 जना मध्ये थर्ड भएको प्रतिभै हो उनी। र उनीमा कस्तो भने भोलि रियल इस्टेट कारोबारी हुने, जग्गा दलाली गर्ने क्षमता त होला। जस्तो उनको पुवर इङ्ग्लिस। ए बाबा तपाईँलाई उहाँलाई अङ्ग्रेजी नआउनु यो उहाँको अपराध होइन। तपाईँलाई थाहा छ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मन्डारियन भाषा अर्थात् चाइनिज भाषामा बोल्नुहुन्छ। उहाँको राम्रो अङ्ग्रेजी छ तर पनि इन्टरनेसनल प्लेटफर्म युनाइटेड नेसनको जेनरल एसेम्ब्ली लगायतका ठाउँमा अङ्ग्रेजी बोल्नुहुन्न। याद गर्नु होला, हि लभ्स हिज मदर टङ के मदर ल्याङ्ग्वेज चाइनिज ल्याङ्ग्वेजलाई उहाँले सम्मान गर्नुहुन्छ। विजय साई बाबुले त्यहाँ अमेरिका नेपाली पिपुल डाउट यसरी बोल्नु हुँदैन थियो। अब हेर्नुहोस् है,
उहाँको। अर्को कुरो, उहाँ खासा नगइकन नासाको गफ लगाउनु भयो। आलु खाएर पेडाको धाक कमसेकम लगाए हुन्छ, आलु नै खाएको छैन, पेडालु पनि खाएको छैन, पेडा भन्न पाइएन। अर्को कुरो मैले तपाईँलाई के स्मरण गराउँछु भने उहाँमा पोहोर साल एउटा दाबी थियो कि मसँग फर्मुला छ, अब मुला खेती गरे हुन्छ। उहाँले ड्याङ खायो फर्मुलाले। अहिले के भनिरहनु भएको छ भने आई हेभ डिभाइन पावर। मैले नेल्सन डेलिसलाई यही भनेको थिएँ, यो अलौकिक शक्तिमा विश्वास गर्नु चाहिँ किन म होइन, म सुपर नेचुरल पावर इज एक्जिस्ट भनेर कहिलेकाहीँ विश्वास गर्छु। तर जस्तो बालक आदित्यको कुरा गरौँ, विलक्षण प्रतिभाको धनी, म खुद गएर हेरेको छु। 2012 मा हामी गयौँ, उहाँले कसैले लेखेर दियो, स्कुल नटेकेको केटो सानो बाबु पेट्रो पेरिसिनको लेखिदिनु भयो। अहिले त सर्भेन्ट अफ पिपल भन्ने पार्टीबाट भ्लादिमिर जेलेन्स्की आउनुभयो। नेल्सन डेलिसलाई थाहा छ क्या, मैले उहाँलाई भनेको थिएँ यु ह्याभन्ट बिन एबल टु प्रुभ एज अ मेमोरी किङ। उहाँलाई तपाईँले मेमोरी किङको रूपमा प्रुफ गर्न सक्नुहुन्न। मैले उहाँलाई भन्दाखेरि उहाँ हाँस्नुभयो के, किनभने उहाँलाई थाहा छ यसपटक चाहिँ उहाँले के चलाखी गरिदिनु हो भने त्यो 1 घन्टाभन्दा लामो भिडियोमा टप टु बटम हेर्नुहोस्, त्यहाँ उहाँले एउटा चलाखी गरिदिनु भयो, सोच्ने मौका दर्शकलाई दिनुभयो। इज हि रियल अर फेक, यु क्यान कन्सिडर योर सेल्फ। यो टाइपको निष्कर्ष दिनुभएको छ नेल्सन डेलिसले। अनि अर्को कुरो, मसँग त उहाँले प्रष्टै भन्नुभयो होइन, तपाईँले बुझिहाल्नु हो भनेर, इज द स्क्यामर भन्ने निष्कर्षमा उहाँ पनि पुग्नु भएको छ। तर आई एम सफरिङ फ्रम डिप्रेसन भनिसकेपछि त्यसबाट मुक्ति दिलाउनु पर्यो, बेचारा बाबुलाई रेस्क्यु गरिदिउँ भन्ने हिसाबले पनि उहाँले सोच्नु भएको होला। फेरि एउटा कुरा के हुन्छ भने नि, तपाईँसँग फेस टु फेस भेटिसकेपछि खादा उडाएको छ, माला लगाएको छ, सम्मान दिएको छ। अब यो त अहिले सजिलो छ क्या, म डिप्रेसनमा जान लागेँ भनेपछि 7 खत माफी हुने, सुनपानी छर्किने चलन छ। र लास्टमा म के भन्न चाहन्छु भने, बाबु विजय हरेस पनि नखानुहोस्, सरेस पनि नखानुहोस्। तपाईँका समकालीनहरू अहिले हलो जोत्दै होलान्, सुर्खेततिर गाडीमा कन्डक्टर गर्दै होलान्, कोही के गर्दै होलान्। कमसेकम तपाईँलाई त धेरै मान्छेले चिने, रत्नाकर डाकु वाल्मिकी बन्छ भने तपाईँले आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ। त्यसको लागि 2टा कुरा गर्नु पर्यो। एउटा, तपाईँ जे हो त्यो देखिनु पर्यो, किलोवाट क्षमता छ मेगावाटको प्रचार नगर्नुहोस्। विजय साईले आफ्नो टुटेको पढाइ जोड्नु पर्यो, प्लस इमान्दारितामा बाँच्नु पर्यो। अनेस्टी इज द बेस्ट पोलिसी, मैले फेरि पनि यो दोहोऱ्याउन चाहेँ वान्स अगेन। र अर्को कुरो उहाँले के गरिदिनु पर्यो भने, जे जति मानिसहरूबाट उहाँले रकम कलम लिनुभएको छ त्यो इमान्दारीपूर्वक दिनु पर्यो। अब पहिला उहाँले एउटा घर पाउनु भएको छ, कतिले शङ्का गरे पाले पहरेदारी गर्न बस्नुभयो, कतै घर त किन्नु भएन भनेर पनि आजकल मान्छेले बेनिफिट अफ डाउट दिन थालेका छन्। यसै गरी अब करोडौँ पैसा त सजिलै उठ्ने रहेछ। विजय साई बाबु हुनुहुन्छ, को हुनुहुन्छ? यही रहेछ भन्ने बुझ्यो। के विजय साई बाबु हुनुहुन्छ? ए हो, हजुर घरबेटी हो? ए ल, थ्याङ्क यू। ओके, उहाँको अफिस चाहिँ कुन? यही अफिस रुम चाहिँ उहाँको कुन हो? यही हो पनि खोइ मलाई त्यस्तो खासै थाहा भएन त। ए कति भयो उहाँ आउनुभएको? ए हो, ए ल धन्यवाद। ओके, हामी जान्छौँ अब, थ्याङ्क यू। हामी जान सक्छौँ माथि? एकचोटि अफिस हेर्छौँ। ल अफिस चाहिँ हेरौँ त। यताको हो? तपाईँहरू पनि सिक्न आउनु भयो? ए यही हो, बन्द छ अरे। ल यही अफिस हो है साथीहरू, गाइज। ल यही हो। अफिस चाहिँ कुन हो? माथि हो क्या, यहाँ उसले जुन बोलेर राखिरहेको थियो नि, त्यो यहीँको रुममा उसको त रिसेप्सन यहीँ हो। यतापट्टि नेल्सन डेलिसले उ गरेको यहीँ डेमो। छोडेर फरार भएको कति भयो? खै म त हिजो अस्तिको दिनसम्म थिएँ। उहाँलाई भन्दा पनि उहाँहरूलाई धेरै जानकारी छ जस्तो छ। म बाहिर कुदिहाल्छु। उहाँहरू चाहिँ 2-3 दिन भयो। केही इन्फर्मेसन छ भने दिनुहोस् न प्लिज। डु यु हेभ एनी इन्फर्मेसन अबाउट विजय साई? ओके, वेयर इज ही नाउ? सेल नम्बर छ? मे आई गेट हिज सेल नम्बर? नम्बर दिनु न, एकचोटि फोन गरौँ।
एकचोटि तपाईँ कसरी नम्बर दिनु तपाईँलाई यो मेरोबाट अलिकति राम्रो जाँदैन एकचोटि हामी लास्टमा विजय बाबुसँग टेलिफोनमा कन्ट्याक्ट गर्न कोसिस गर्छौँ ट्राइङ 98